नमस्ते अनि स्वागत गर्दछु तपाईहरु सम्पूर्णलाई टेक्नोलोजी नेपालमा म मदन खड्का। यो च्यानलमा हामीले कम्प्युटरको विभिन्न किसिमका कोर्सहरूलाई, अनलाइन जबसँग रिलेटेड कुराहरूलाई र मोबाइलसँग रिलेटेड कुराहरूलाई हेर्दै आइरहेका छौं। त्यस अन्तर्गत आज हामी माइक्रोसफ्ट एक्सेलको इन्सर्ट बटनलाई हेर्दै छौं। यदि तपाईलाई यो भिडियो मन पर्यो भनेदेखि भिडियोलाई लाइक गरिदिनुहुन्छ र च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने विश्वास गर्दछु। साथीहरु जब तपाई माइक्रोसफ्ट एक्सेल ओपन गर्नुहुन्छ त्यसपछि इन्सर्ट ट्याबमा जानुहुन्छ। इन्सर्ट ट्याबमा जाँदाखेरि तपाईले फर्स्ट रिबनमा चाहिँ दुईटा अप्सन देख्न सक्नुहुन्छ। एउटा पिभट टेबल छ, अर्को टेबल छ। पिभट टेबलले चाहिँ तपाईले बनाउनु भएको टेबल मध्ये चाहिँ त्यसको समरी निकाल्नु पर्यो भने पिभट टेबलको युज गरिन्छ भने टेबलले चाहिँ तपाईको नर्मल डाटा इन्ट्री गर्न र इन्टायर टेबलको चाहिँ समरी हेर्न पर्यो भनेदेखि टेबलको युज गरिन्छ। अब पिभट टेबलमा चाहिँ जस्तै अब मैले सुरुमा एउटा टेबल क्रिएट गरे। यो मैले साधारण टेबल क्रिएट गरेको छु। यहाँनेरि हेर्नुस्, यहाँनेरि अब जस्तै यहाँ मैले नेम लिस्ट राखेको छु यो कलममा। अब अरु कलममा प्रोडक्ट नेमहरु राखेको छु र ककले यो टेबल उसमा चाहिँ कति कति सेल गरेको छ भन्ने कुराहरु यसरी राखेको छु। अब यहाँ जस्तै मलाई राम भन्ने व्यक्तिले चाहिँ कति सेल गरेको छ त्यसको निकाल्नु पर्यो भने हाम्रो नर्मल टेबलबाट चाहिँ के गर्नुपर्छ त, अब रामले यहाँ टोटल कति सेल गरेको छ, त्यसपछि त्यस्तै गरेर रामले फेरि यहाँ कति सेल गरेछ, अर्को ठाउँमा टोटल रामहरु कति छ अथवा फिल्टर लगाएर चाहिँ हामीले एउटा एउटा निकाल्नु पर्यो हुन्छ। जस्तै मैले यसलाई हटाए, अब राम भन्ने व्यक्तिले यहाँ कति सेल गरेछ यसरी हामीले हेर्नु पर्ने हुन्छ भनेदेखि यो कुरालाई चाहिँ यदि हामीले पिभट टेबलमा गर्यौं भनेदेखि सर्टकट तरिकाले हामीले गर्न सक्छौं। जस्तै हेर्नुस्, मैले एउटा पिभट टेबल क्रिएट गरेको छु। यहाँनेरि पिभट टेबलमा मैले अब गोपाल भन्ने व्यक्तिको हेर्न चाहन्छु भने गोपालको मात्र सो गर्छ। हरिको क्लिक गरे हरिमा हरिलाई मात्र सो गर्छ। कल्पनालाई क्लिक गर्छु त्यसको मात्र सो गर्छ। तपाईले जसलाई क्लिक गर्नुहुन्छ त्यसको मात्र सो गर्छ तपाईलाई। त्यस्तै गरी अल गरिदिनु भने तपाईलाई सम्पूर्ण डाटाहरु चाहिँ यहाँनेरि एनालाइसिसबाट त्यसको समरीहरुले चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब हेरौं पिभट टेबललाई कसरी क्रिएट गर्ने भनेर। अब पिभट टेबललाई क्रिएट गर्नको लागि जब तपाईले एउटा डाटा बनाउनुहुन्छ, डाटा बनाइसकेपछि नर्मल यदि तपाईले बिना टेबलको गर्नु भएको छ भनेदेखि मानौ अहिले मैले यसलाई चाहिँ रेन्जमा कन्भर्ट गर्छु। यतिकै रेन्जमा तपाईले बनाउनु भएको छ भने सुरुमा त्यसलाई चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ त भन्दा पिभट टेबलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। पिभट टेबलमा लिएर जानुको लागि पिभट टेबलमा लिएर जानुको लागि तपाईको डाटा सम्पूर्णलाई सिलेक्ट गर्नु। तपाई सिलेक्ट गरिसकेपछि इन्सर्टमा गएर टेबलमा क्लिक गर्नु। टेबलमा क्लिक गरिसकेपछि माई टेबल एज हेडर भने हुन्छ। यो तपाईको जुन टेबलको हेडरमा छ त्यसलाई चाहिँ हेडर बनाउनु भने यसलाई राइट गर्नु। यदि गर्नु भएन भने माथिको त्यसको कलम ए कलम बी भन्ने आउँछ, यसलाई राइट गराएर ओके गरौँ। ओके गरिसकेपछि तपाईको यो अहिले टेबलमा कन्भर्ट भइसकेको छ। जब तपाईको टेबलमा कन्भर्ट हुन्छ, टेबलमा कन्भर्ट भइसकेपछि अब यसलाई पिभट टेबलमा लिएर जानको लागि इन्सर्टमा क्लिक गर्नुस्। त्यसपछि पिभट टेबलमा क्लिक गर्नु। पिभट टेबलमा क्लिक गरेपछि तपाईको टेबल अटोमेटिक सिलेक्ट हुन्छ। यहाँनेरि सिलेक्ट भइसकेको छ। त्यसपछि तपाई त्यो पिभट टेबल चाहिँ कहाँ बनाउन चाहनुहुन्छ, न्यू वर्कशीटमा गर्नुभयो भनेदेखि तपाईको अर्को वर्कशीट खुल्छ। अनि एक्जिस्टिङ वर्कशीट गर्नु यसमा क्लिक गरेर चाहिँ तपाईको एउटा कुनै पनि यहाँ रेन्ज दिन तपाई कहाँ राख्न चाहनुहुन्छ त्यो सेललाई क्लिक गरौँ। म जस्तै H1 बाट स्टार्ट गर्छु। H1 मा क्लिक गरेर ओके गरे भनेदेखि यहाँनेरि पिभट टेबलको बक्स आइसकेको छ। जब पिभट टेबलको बक्स आउँछ त्यसपछि तपाई पिभट टेबललाई कसरी राख्न चाहनुहुन्छ, जस्तै रो लेभलमा के राख्ने त, अब म रो लेभलमा राख्छु, नेम लिस्ट राख्छु। अब जस्तै अरु प्रोडक्टलाई म यसरी भ्यालुमा लगेर राख्दिने। भ्यालुमा चाहिँ सिर्फ नम्बरहरु राख्न सकिन्छ। भ्यालुमा यसरी राख्यो भने अब के हुन्छ त भन्दाखेरि हाम्रो पिभट टेबल चाहिँ क्रिएट भएर आउँछ। भने तपाईको कति छ भ्यालुहरु राख्नुपर्ने, के राख्नुपर्ने छ यसरी राख्न सक्नुहुन्छ। यो हाम्रो नर्मल पिभट टेबल क्रिएट भइसकेको छ। हेर्नु, अब तपाईले यहाँबाट फिल्टर गरे एउटा एउटालाई हेर्न सक्नुहुन्छ। जस्तै गोपाललाई क्लिक गर्नु, ओके गोपाललाई क्लिक गरेर ओके गरिदिनु। तपाईको गोपाललाई मात्र देखाउँछ। अब अरु कुन चाहिँ सिलेक्ट गर्नु तपाईले वन बाइ वन सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी तपाईले यो नेम लिस्टलाई चाहिँ यसरी माथि फिल्टर रिपोर्ट फिल्टरमा पनि राख्न सक्नुहुन्छ। रिपोर्ट फिल्टरमा राख्नुभयो भनेदेखि अब यसरी नाम लिस्ट देखाउँछ। तपाईले यदि अल गर्नु भने तपाईको टोटल जम्मा जति सेल भएको छ सबै यहाँनेरि यसरी देखाउँछ भनेदेखि यदि यहाँ नेम लिस्टबाट प्रत्येक एकजना व्यक्ति पार्टिकुलर पर्सनले चाहिँ कति सेल गरेछ भन्ने हेर्नु पर्यो भने यसरी देखाउँछ। र
यसलाई मानौँ म अहिले यसलाई चाहिँ रो लेभलमै राख्छु। रो लेभलमा राखिसकेपछि अब यसरी हामीले एउटालाई सिलेक्ट गरेर फिल्टर गर्नुको सट्टा हामीले के पनि गर्न सक्छौँ त भन्दा इन्सर्टमै गएर अर्को यहाँनिर स्लाइसर भन्ने छ। स्लाइसरमा क्लिक गर्नु भएपछि यो पिभट टेबलमाथि क्लिक गर्नु, त्यसपछि स्लाइसरमा क्लिक गर्नु। तपाईँको यसरी एउटा डायलग बक्स खुल्छ। तपाईँ केसमालाई चाहिँ स्लाइसर बनाउन चाहनुहुन्छ, जस्तै म नेमलाई चाहन्छु, ओके गरिदिनु, तपाईँको यो लिस्टमा आउँछ। अब यहाँनिर चाहिँ तपाईँको के भने एउटै कोलम मात्र तलसम्म नेम लिस्टहरू आछ। यदि म यो नेम लिस्टलाई चाहिँ 2टा अथवा 3टा कोलममा बनाउन चाहन्छु भने 3 लेखियो। त्यसपछि रो हाइट कति बनाउने, यसलाई घटाउने बढाउने यहाँबाट गर्न सकिन्छ र यसको लेन्थ कति राख्नुहुन्छ तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि के भयो त, अब यो तपाईँको स्लाइसर पनि रेडी भइसक्छ। अब तपाईँले नर्मली यसैमा क्लिक गरेर त्यो सम्पूर्ण डाटाहरू यहाँबाट फिल्टर गर्न सक्नुहुन्छ। हेर्नुहोस् अब यहाँ क्लिक गर्नुभयो, यहाँ फिल्टर भयो र त्यस्तै गरी यहाँनिर चाहिँ तपाईँको पिभट टेबलको कलरहरू कस्तो दिन चाहनुहुन्छ, यहाँ पिभट टेबलको कलरहरू छ। यहाँ विभिन्न कुराहरू छ, हामीले यहाँबाट चाहिँ यसरी डिजाइनहरू दिन सक्छौँ पिभट टेबललाई। यो थियो पिभट टेबलको काम। तपाईले इन्सर्टमा गएर सुरुमा टेबल क्रिएट गरिसकेपछि त्यसपछि पिभट टेबलमा कन्भर्ट गरेर डाटाहरू जस्तोसुकै डाटा पनि हामीले सर्टकटमा निकालेर हेर्न सक्छौँ। समरीहरू यसरी निकाल्न सक्छौँ। र पिभट टेबलमा पनि अझै एडभान्स कुराहरू पनि हुन्छ। एडभान्स कुराहरू हामीले छुट्टै एउटा पिभट टेबलको मात्रै भिडियो बनाएर लगाउनेछौँ। त्यो भिडियो पनि हेर्नु होला। यो चाहिँ अहिले भिडियो लामो हुन्छ, यसरी सर्टकटमा मैले बेसिक कुराहरू मात्र भनिराखेको छु पिभट टेबलको। अब त्यस्तै गरी हाम्रो अर्को यहाँनिर सेकेन्ड रिबनमा चाहिँ पिक्चर भनेर, पिक्चर भनेको नर्मली हाम्रो यो वर्कसिटमा चाहिँ पिक्चर एउटा फोटो राख्नु पर्यो भने हामीले कहाँबाट गर्न सक्छौँ त भन्दा पिक्चरमा गएर क्लिक गर्ने। पिक्चरमा क्लिक गरिसकेपछि तपाईँको पिक्चर कहाँनिर छ, कुन लोकेसनमा छ, त्यो लोकेसनलाई खोल्नु पर्ने हुन्छ। मानौँ म डेस्कटपमा गएँ, डेस्कटपमा गइसकेपछि तपाईँको कुनै पनि एउटा पिक्चरलाई सिलेक्ट गर्नु र इन्सर्ट गरिदिनु। त्यो पिक्चर चाहिँ के हुन्छ त भन्दा यहाँ आउँछ। हेर्नुहोस् यसरी हामीले पिक्चर निकाल्न सक्छौँ। उसबाट चाहिँ हामीले इन्सर्टबाट चाहिँ रेड पेपरको बोर्डरहरू कस्तो दिने पिक्चरको, यहाँबाट पनि यसरी दिन सकिन्छ बोर्डरहरू। त्यसपछि लाइटहरू के दिने, कस्तो दिने, यहाँबाट गर्न सकिन्छ। हेर्नु कतिको ब्राइटनेसहरू कतिको राख्ने। त्यसपछि रिमुभ ब्याकग्राउन्ड गरिदिनु भने ब्याकग्राउन्ड रिमुभ हुन्छ। तपाईँको जति टेक्स्ट छ त्यति मात्रै आउँछ। हेर्नु यहाँ यसरी ब्याकग्राउन्डहरू रिमुभ गरिन्छ। अब ब्याकग्राउन्डमा चाहिँ जस्तो व्हाइट अथवा ग्रिन छ भने हाम्रो के हुन्छ त भन्दाखेरि त्यो पनि हटेर पहिलेको एउटा जुन अरू कलरको छ त्यो कलरमाथि आएर बस्छ। यहाँ ग्रिन थियो हाम्रो, ग्रिन पनि हट्यो ब्याकग्राउन्डले चाहिँ। र यो चाहिँ इन्सर्टको पिक्चरको काम। त्यसपछि क्लिप आर्ट भनेर चाहिँ क्लिप आर्टले चाहिँ तपाईँको कम्प्युटरमा भएको आर्टहरूलाई जुन माइक्रोसफ्टले राखेको छ त्यसलाई निकाल्ने काम गर्छ। क्लिप आर्टमा क्लिक गर्नुहोस्। क्लिप आर्टमा क्लिक गरिसकेपछि यहाँ गोमा क्लिक गरिदिनु। यहाँ तपाईँको विभिन्न किसिमको क्लिप आर्टहरू देखाउँछ। क्लिप आर्टहरूलाई चाहिँ तपाईँलाई कुनलाई चाहिन्छ त्यो एउटा कुनैलाई क्लिक गर्नुहोस्। त्यो चाहिँ के हुन्छ त तपाईँको वर्कसिटमा चाहिँ इन्सर्ट भएर बस्छ। हेर्नुहोस् यहाँ इन्सर्ट भएर बसिसक्यो। यो थियो क्लिप आर्टको काम। हामीले क्लिप आर्टबाट चाहिँ के गर्न सकिन्छ त इन्सर्टको क्लिप आर्टबाट चाहिँ तपाईँको सिस्टममा भएको क्लिप आर्टहरूलाई चाहिँ निकालेर तपाईँको वर्कसिटमा राख्छ। त्यस्तै गरी यहाँ अर्को छ सेप। सेपको काम चाहिँ अब तपाईँले विभिन्न किसिमको सेपहरू देख्न सक्नुहुन्छ। जुन सेप तपाईँलाई चाहिन्छ त्यसलाई क्लिक गर्नु, त्यसपछि यहाँनिर ल्याएर बनाउन सक्नुहुन्छ। यसरी चाहिँ इन्सर्टमा गयो, सेपमा गएर अब त्यसपछि कस्तो सेप तपाईँलाई चाहिन्छ त्यो कुनै एउटा सेपलाई क्लिक गर्नु। त्यसलाई क्लिक गरेपछि तपाईँले तपाईँको वर्कसिटमा चाहिँ यसरी क्रिएट गर्न सक्नुहुन्छ इन्सर्टको सेपबाट। त्यसपछि स्मार्ट आर्ट चाहिँ स्मार्ट आर्टले चाहिँ यस्तो किसिमको एउटा आर्टहरू बनाएर राख्नु पर्यो भनेदेखि अब जस्तै योभन्दा अगाडि हामीले एउटा माइक्रोसफ्ट वर्डमा पनि हेरेका थियौँ। जस्तै अब म्यानेजरहरूको लिस्ट बनाएर राख्नु पर्यो भनेदेखि अथवा तपाईँको ग्रेडिङ हिसाबले चाहिँ एउटा कुनै लिस्ट बनाएर तपाईँ डिस्प्लेहरू गराउनु पर्यो भने हामीले केबाट गर्न सकिन्छ त भन्दाखेरि स्मार्ट आर्टबाट गर्न सकिन्छ। यसलाई हामी पावर पोइन्टमा एडभान्स हेर्नेछौँ। यसमा बेसिक हेर्नु पर्दाखेरि चाहिँ यसमा क्लिक गर्नुभयो। त्यसपछि यसलाई कुनै एउटा तपाईँलाई कस्तोबाट लिनुपर्ने छ, जस्तै मलाई यो लिन्छ। अब यसरी क्लिक गरेपछि इन्सर्टमा क्लिक गरिदिनु। अब यहाँबाट चाहिँ हामीले के गर्न सक्यो त्यो टेक्स्ट वानमा के राख्ने, जस्तै म्यानेजरको नाम हो, सरी टेक्स्ट वानमा म्यानेजर। अब यहाँनिर गएर अब 2 मा के राख्ने भन्दा जस्तै सुपरभाइजर। अब इम्प्लोइहरूको नाम के छ, अब इम्प्लोइको नामहरू यसरी हामीले राखेर एउटा चार्ट बनाएर राख्न सकिन्छ। यो चाहिँ नर्मली हामीले तपाईँले कुनै पनि अफिसमा एज ए एडमिन काम गर्दै हुनुहुन्छ भने यो काम चाहिँ तपाईँलाई त्यतिखेर आउँछ। त्यहाँनिर भन्छन् कि तपाईँलाई एउटा डिस्प्ले एउटा चार्ट बनाउनुहोस्। अब यो जुन चाहिँ हाम्रो स्टाफको
ग्रेडिङ हिसाबमा एउटा चार्ट बनाएर डिस्प्ले गराउनुहोस् भनेर भन्दाखेरि हामी यसबाट गर्यौँ भने चाहिँ एकदम सजिलो हुन्छ। त्यसको लागि चाहिँ हामीले इन्सर्टमा गएर स्मार्ट आर्टमा गर्नुपर्छ र यो स्मार्ट आर्ट चाहिँ हामीलाई एक्सेलमा भन्दा पनि पावर पोइन्टमा बनाउनलाई चाहिँ एकदम सजिलो हुन्छ। पावर पोइन्टमा त्यो कुराहरूलाई हेर्छौँ हामी। यो थियो स्मार्ट आर्टको काम भनेदेखि। त्यस्तै गरेर अर्को छ स्क्रिनसुट। स्क्रिनसुटलाई चाहिँ तपाईँले यसलाई क्लिक गर्नुभयो, स्क्रिन क्लिपिङमा क्लिक गर्नुभयो भने चाहिँ अब तपाईँ के हुन्छ त यसबाट तपाईँले कतिको स्क्रिनसुट गर्न चाहनुहुन्छ त्यति चाहिँ तपाईँले स्क्रिनसुट गरेर यहाँ राख्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी स्क्रिनसुट गरेर तपाईँले जुनको लिन चाहनुहुन्छ स्क्रिन त्यो कुराहरूलाई चाहिँ तपाईँले कहाँ गर्थे इन्सर्टमा गएर स्क्रिनसुटमा गएर तपाईँले त्यो स्क्रिनसुट गरेर राख्न सक्नुहुन्छ। त्यस्तै गरी हामी एक्सेलको यो थर्ड रिबनमा चाहिँ विभिन्न किसिमको ग्राफहरू कलमहरूलाई हेर्न सक्छौँ। अब जस्तै ग्राफहरू बनाउनु पर्यो भने चाहिँ एक्सेलमा एकदम इम्पोर्टेन्ट हुन्छ ग्राफ। अब यो मैले यो डाटा एरेन्ज गरेर राखेको छु, यसलाई मैले फिगरमा देखाउनु पर्यो भनेदेखि चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दा जति तपाईँलाई ग्राफमा फिगरमा सो गर्नुपर्ने छ त्यतिमा सिलेक्ट गर्नु। त्यतिलाई सिलेक्ट गरेपछि तपाईँ कस्तो किसिमको अब ग्राफ बनाउन चाहनुहुन्छ, जस्तै कोलममा चाहनुहुन्छ, लाइनमा चाहनुहुन्छ, पाईमा चाहनुहुन्छ, बारमा चाहनुहुन्छ, कस्तो किसिमको तपाईँले बनाउन चाहनुहुन्छ त्यो विभिन्न किसिमको यहाँनिर ग्राफहरू छन्। हेर्नुहोस् यी ग्राफहरू मध्ये चाहिँ तपाईँले एउटा कुनै चुज गर्नु पर्ने हुन्छ। चुज गरिसकेपछि यसलाई क्लिक गरिदिनु। त्यो ग्राफको तपाईँले ग्राफ चाहिँ यहाँ सो भएर आउँछ। हेर्नुहोस् यहाँ ग्राफ बनिसकेको छ। अब यो ग्राफलाई चाहिँ यदि तपाईँले कलरहरू चेन्ज गर्नुपर्ने छ भने कुनलाई चेन्ज गर्ने हो त्यसलाई क्लिक गर्नु। त्यसपछि यहाँ माथि फर्मेट भनेर देख्न सक्नुहुन्छ। तपाईँ 2010मा चाहिँ यसरी देख्न सक्नुहुन्छ भनेदेखि 2013 भर्सनमा 16मा चाहिँ यो साइडमा एउटा ड्रप डाउन एरो आएको हुन्छ। त्यो एरोबाट गर्नुपर्ने हुन्छ। जस्तै म फर्मेटमा जान्छु। फर्मेटमा गएर यहाँबाट चाहिँ अब कलरहरू कस्तो चुज गर्ने, कलर चुज गर्नुहोस्। अब लाइन कलरहरू कस्तो राख्ने, लाइन कलर राख्ने अथवा नराख्ने भन्ने कुराहरू यहाँबाट छ। अझै सेपमा यसलाई कस्तो बनाएर राख्ने, कुन सेपमा राख्ने भन्ने कुराहरू पनि यहाँबाट हामीले गर्न सकिन्छ। यो सेप चाहिँ अहिले काम गर्दैन जबसम्म हामीले 3D ग्राफ बनाउँछौँ, त्यो बनाउँदैनौँ त्यतिखेरसम्म हाम्रो सेपको चाहिँ काम हुँदैन यहाँनिर। अब हामीले के गर्छौँ त सेप र फिललाई सेप फिल र आउटलाइनलाई चाहिँ हामीले यसमा दुईटालाई हेरिन्छ। त्यस्तै गरी लेआउटमा गरेर तपाईँको के छ भनेदेखि यसमा तपाईँले यसलाई के कुराहरू डिस्प्ले गराउन चाहनुहुन्छ। जस्तै अब 4 टाइटलहरू डिस्प्ले गरेर के राख्ने, टाइटल यसरी राख्न सकिन्छ। तपाईँले यहाँबाट टाइटलहरू राख्नुपर्ने हुन्छ। अब एक्सिस टाइटलहरू के राख्नुहुन्छ यसरी राख्न सक्नुहुन्छ। अनि लेजेन्डमा चाहिँ अब यसमा क्लिक गरेर तपाईँ लेजेन्डहरू पनि अब कता राख्ने यो कुराहरू राख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर अब टपमा लगेर राख्यो भने अब तपाईँको यहाँनिर टपमा आइसकेको छ। तपाईँको कुन कुराहरूलाई चाहिँ तपाईँले यहाँनिर चार्ट बनाउनु भएको छ र कुन कलरले चाहिँ तपाईँले सामेल गराउनु भएको छ, देखाउनु भएको छ भन्ने कुराहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। डाटा लेभल अब कहाँनिर राख्नुहुन्छ, डाटा लेभल कुनैमा यसरी क्लिक गरिदिनु। जहाँ क्लिक गर्नुहुन्छ जस्तै टपमा गरौँ हामी। टपमा गऱ्यो भनेदेखि के हुन्छ टपमा आउँछ इनसाइड इन अथवा इनसाइड इन गरिदियो भनेदेखि चाहिँ हाम्रो भित्र तर माथिबाट आउँछ। यसरी हामी चाहिँ डाटा लेभलहरू यहाँबाट विभिन्न किसिमको लेभलहरू छ, यिनीहरूलाई चाहिँ चुज गर्न सकिन्छ। सो डाटा टेबलमा क्लिक गरिदिनु भयो भने तपाईँको टेबलै यहाँ पुरै यसरी सो भएर आउँछ। तपाईँको डाटा के छ सबै कुराहरू सो भएर आउँछ। त्यही अनुसार यदि तपाईँले यहाँनिर जब डाटा चेन्ज गरिदिनुहुन्छ, डाटा चेन्ज गरेपछि ग्राफमा पनि तपाईँको के हुन्छ त भन्दा चेन्ज भएर आउँछ। यो इन्सर्टको चाहिँ ग्राफको काम, कोलमको कामहरू यिनीहरू, यो सबै कोलमहरूलाई चाहिँ तपाईँले यही हिसाबले बनाउन सक्नुहुन्छ। सिलेक्ट गरेर तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी स्पार्क लाइनलाई हेर्न सक्छौँ। स्पार्क लाइनमा चाहिँ हामीले जुन ग्राफ बनाउँदै इन्टायर टेबललाई चाहिँ अब एक्सेलको अब धेरैवटा कोलममा चाहिँ एउटा रेन्ज लिएर हामीले बनाउन सक्यौँ भनेदेखि यदि तपाईँले एउटा सेलभित्र मात्रै यो लाइनको कुराहरूलाई ग्राफ बनाएर देखाउनु छ भने चाहिँ यहाँ क्लिक गर्नु। त्यसपछि लाइनमा गएर क्लिक गर्ने। लाइनमा क्लिक गरेपछि तपाईँको डाटा रेन्ज कहाँ छ, डाटा रेन्जमा क्लिक गरेर सिलेक्ट गर्नु। डाटा रेन्जमा सिलेक्ट गरेपछि ओके गरिदिनु। हेर्नु सबै यहाँ आएर ग्राफ बन्न आइसकेको छ। यदि तपाईँले चाहिँ यसलाई कोलममा बनाउँदैन, कोलममा क्लिक गरिदिनु। हेर्नु अब के भयो कोलममा आएर बन्यो। त्यसपछि विन लसमा गएर क्लिक गरिदिनु भने यो हिसाबले बन्यो। कस्तो खालको तपाईँ बनाउन चाहनुहुन्छ त्यस्तो खालको चाहिँ ग्राफ बनाएर एउटा सेलभित्र ग्राफ बनाउन सकिन्छ। हाम्रो केसबाट भन्दाखेरि इन्सर्टको चाहिँ स्पार्क लाइनबाट चाहिँ एउटा सेलभित्र मात्रै ग्राफ बनाएर राख्न सक्यो भनेदेखि स्लाइसरको काम अघि हामीले पिभट टेबल हेर्दाखेरि हेरिसकेका छौँ। र अर्को छ हाइपरलिङ्क लिङ्क। हाइपरलिङ्कले चाहिँ यदि तपाईँको यहाँ भएको कुरालाई चाहिँ अब कुनै एउटा टेक्स्टसँग चाहिँ लिङ्क गराउन चाहनुहुन्छ भनेदेखि जस्तै म यहाँनिर लेख्छु यहाँ यसरी लेखेँ। अब यो ऱ्याम भनेर जब मैले क्लिक गर्छु
यो कुरालाई चाहिँ मैले म त्यसपछि कहाँ जान चाहन्छु भन्दा यो ठाउँमा आइपुगोस् भन्न म चाहन्छु भनेदेखि हामीले के गर्न सक्छौँ त हाइपरनेसन लिङ्कमा जाने हाइपरनेसन लिङ्कमा गइसकेपछि तपाईँको यहाँनिर तपाईँको वर्क बुक चाहिँ कहाँनिर छ त्यो केसमा काम गर्नु भएको छ प्लेस इन दिस डकुमेन्टमा क्लिक गर्नुहोस् प्लेस इन दिस डकुमेन्टमा चाहिँ कुनमा चाहिँ लेखेका छौँ हामीले सिट 3 मा लेखेका छौँ सिट 3 मा क्लिक गर्नुहोस् सिट 3 मा क्लिक गरेपछि तपाईँको रेन्ज त्यो के छ जस्तै A1 छ A1 नै होस् हाम्रो यहाँनिर ओके गरिदिनुहोस् अब हाइपरनेसन लिङ्क भइसकेपछि जब यसलाई क्लिक गर्नुहुन्छ त्यसपछि कहाँ पुग्न सक्नुहुन्छ तपाईँ भन्दाखेरि जस्तै तपाईँले जहाँ जुन सेललाई चाहिँ तपाईँको रेफरेन्स दिनुपर्छ हाइपरनेसन लिङ्कमा त्यो सेलमा तपाईँ पुग्नुहुन्छ यो थियो हाइपरनेसनबाट अब जस्तै मैले अब यसलाई क्लिक गर्दाखेरि म राम भएको ठाउँमा पुगोस् भन्ने चाहन्छु भनेदेखि के गर्ने त फेरि हाइपरनेसन लिङ्क गर्ने त्यसपछि हामीले के त हेर्नु सिट 3 मा चाहिँ हाम्रो राम कतिमा छ त भन्दाखेरि कुन सेलमा छ भन्दाखेरि A14 मा छ भनिसकेपछि अब हामीले के गर्ने त हाइपरनेसन लिङ्कमा क्लिक गर्यो त्यसपछि सिट 1 मा सिट 1 को A14 छ भनेदेखि हाइपरनेसन लिङ्क सिट 1 A14 A14 यहाँनिर लेखिदिनुहोस् ओके गर्नुहोस् फेरि जब तपाईँले यसलाई क्लिक गर्नुहुन्छ तपाईँ कहाँ पुग्नुहुन्छ त राम्रो ठाउँ पुग्नुहुन्छ यसै गरी विभिन्न कुराहरूलाई तपाईँ हाइपरनेसन लिङ्क दिन सक्नुहुन्छ त्यस्तै गरी म अब यो एउटा हाइपरनेसन लिङ्कलाई क्लिक गर्दाखेरि मेरो माई कम्प्युटर ओपन होस् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले के गर्ने त्यसलाई सिलेक्ट गर्ने हाइपरनेसन लिङ्कमा जाने अनि त्यसपछि यहाँ एक्जिस्टिङ फाइल अर वेब पेजमा क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँ यहाँ के ओपन होस् भन्ने चाहनुहुन्छ त्यहाँनिर क्लिक गर्नु जस्तो म माई कम्प्युटर ओपन होस् भन्ने चाहन्छु भने चाहिँ दिस पीसीलाई क्लिक गरे दिस पीसीलाई पनि अब तपाईँको यसभित्र दिस पीसीको पनि अब केलाई ओपन जस्तै डी ड्राइभलाई अथवा सी ड्राइभलाई ओपन होस् भन्ने क्लिक गर्यो भने ओके गरिदिनुहोस् अब तपाईँको हाइपरनेसन लिङ्क केसमा गरेर भयो त भन्दा डी ड्राइभमा भएको छ अब यसलाई क्लिक गरिदिनुहोस् तपाईँको डी ड्राइभ सी ड्राइभ चाहिँ यहाँ ओपन हुन्छ यसरी सी ड्राइभ ओपन हुन्छ हामीले एक्सेल सिटमा चाहिँ हाइपरनेसन लिङ्क गरेर गर्न सकिन्छ अब त्यस्तै गरी हामीले हाइपरनेसन लिङ्कबाट चाहिँ विभिन्न किसिमको वेबसाइटहरूलाई पनि जस्तो गुगल जिमेलहरूलाई अथवा फेसबुकहरूलाई पनि हामीले एक्सेलबाट हाइपरनेसन लिङ्क गराएर ओपन गर्न सकिन्छ त्यस्तै गरी टेक्स्ट बक्स भन्ने छ टेक्स्ट बक्सले चाहिँ हाम्रो यहाँ अघि हेरेका छौँ हामीले यहाँनिर सेपमा पनि चाहिँ एउटा टेक्स्ट बक्स यहाँनिर छ यो दुईटाको काम सेम हो जस्तै टेक्स्ट बक्सलाई क्लिक गर्नुभयो त्यसपछि तपाईँले एउटा बक्स बनाउनु भने तपाईँले यो बक्सभित्र चाहिँ लेख्न सक्नुहुन्छ यो चाहिँ इन्सर्टको टेक्स्ट बक्सको काम हो भने हाम्रो सेपमा पनि त्यही कुरा आउँछ त्यहाँबाट पनि गर्न सकिन्छ हेडर एन्ड फुडरको काम चाहिँ जस्तै हेडर एन्ड फुडरमा जानुहोस् त्यसपछि हेडर अब यो डकुमेन्ट जब तपाईँले प्रिन्ट गर्नुहुन्छ तपाईँसँग जतिवटा पेज भए पनि यसको हेडरमा के राख्न चाहनुहुन्छ र फुडरमा के राख्न चाहनुहुन्छ भनेर तपाईँले यहाँबाट गर्नुपर्ने हुन्छ जस्तै हेडर यहाँ लेखिदिनुहोस् हेडर यहाँ जे लेख्नु भएको छ तपाईँको जतिवटा डकुमेन्टहरू तपाईँले प्रिन्ट गर्नुहुन्छ त्यो सम्पूर्ण डकुमेन्टमा चाहिँ हेडर एउटै आउँछ र त्यस्तै गरी यहाँ फुडर के लेख्नुहुन्छ त्यो फुडरमा पनि लेखिदिनुहोस् तर तपाईँको काम गर्दाखेरि नर्मली सो गर्दैन हेडर एन्ड फुडर तर जब तपाईँले प्रिन्ट गर्नुहुन्छ प्रिन्ट गर्दाखेरि चाहिँ त्यो सम्पूर्ण कुराहरू देखाउँछ जस्तै म स्कुलको जनज्योति सेकेन्डरी भने मैले यसरी स्कुलको नाम लेखेँ र मेरो फुडरमा नि अब के लेख्छु जब तपाईँले चाहिँ नर्मली एक्सेल सिटमा काम गरिराख्नुहुन्छ एक्सेल सिटमा काम गर्दाखेरि चाहिँ तपाईँको हेडर एन्ड फुडरलाई चाहिँ देखाउँदैन तर जब तपाईँले प्रिन्ट गर्नुहुन्छ प्रिन्ट गर्दाखेरि चाहिँ तपाईँको यसरी हेडर एन्ड फुडर देखाउँछ यो चाहिँ हाम्रो हेडर एन्ड फुडरको काम हो त्यसपछि तपाईँ यो एक्सेलको लास्टमा चाहिँ राइट ह्यान्ड साइडमा आएर नर्मलमा क्लिक गरिदिनु पेपर नर्मल भएर बस्छ तपाईँले यहाँ जतिसुकै काम गर्नु हेडर एन्ड फुडर तपाईँको कहिले पनि देखाउनु जब तपाईँले कन्ट्रोल पी गर्नुहुन्छ कन्ट्रोल पी गर्दा चाहिँ तपाईँले दिनुभएको हेडर चाहिँ अथवा फुडर लेख्नु भएको छ फुडर जतिवटा तपाईँसँग पेज छ त्यो सम्पूर्ण पेजमा चाहिँ प्रिन्ट भएर आउँछ यो भयो इन्सर्टको हेडर एन्ड फुडरको काम भनेदेखि जस्तै ओड 8 मा चाहिँ ओड 8 मा विभिन्न किसिमको यहाँनिर तपाईँको छ आर्टहरू छ यो आर्टमा चाहिँ तपाईँले लेटरहरू बनाएर राख्नु पर्यो भनेदेखि तपाईँ यसरी लेख्न सकिन्छ हामीले ओड 8 बाट चाहिँ त्यस्तै गरी हामीले सिग्नेचर लाइन हेर्न सक्छौँ सिग्नेचर लाइनको चाहिँ काम कस्तो हुन्छ भने जब हामीले यसमा डकुमेन्टहरूमा एउटा कुनै सिग्नेचरहरू क्रिएट गरेर राख्नुपर्ने हुन्छ त्यतिखेर हामीले युज गर्छौँ यसको चाहिँ अब यसलाई चाहिँ एडभान्स हामी फेरि हेर्नेछौँ र यो सिग्नेचर चाहिँ हामीले किन बनाउने भन्ने कुराहरूलाई चाहिँ अरू यो पेज लेआउट अथवा फर्मुलाहरूलाई हेर्दाखेरि हामीले यो सिग्नेचर लाइनहरूको कुरा चाहिँ हेर्नेछौँ अहिले चाहिँ नर्मली यसरी सिग्नेचर लाइनहरू बनाएर राख्दाखेरि यो सिग्नेचर लाइनले क्लिक गरिन्छ र अब्जेक्टमा चाहिँ क्लिक गर्नु भने तपाईँले विभिन्न सोर्सबाट चाहिँ अब कस्तो किसिमको अब्जेक्ट चाहनुहुन्छ जस्तो म पावर पोइन्टको प्रेजेन्टेसन चाहन्छु नि यसलाई क्लिक गरेर ओके गरिदिनु तपाईँको पावर पोइन्टको प्रेजेन्टेसन चाहिँ यसरी यहाँ तपाईँको सोको डिस्प्ले हुन्छ यो चाहिँ कहाँबाट गरियो भन्दा इन्सर्टको अब्जेक्टबाट गरियो भनेदेखि त्यस्तोमा गएर चाहिँ हामीले नर्मली एक्सेल म्याथमेटिक्स इक्वेसनहरू चाहिँ हामीले केबाट गर्न सक्छौँ यहाँबाट लिन सक्छौँ जस्तै एरो डाउनमा क्लिक गर्नु तपाईँलाई कस्तो इक्वेसन चाहिन्छ त्यसमा एउटामा क्लिक गरिदिनु
जस्तो मलाई योबाट चाहिएको छ नि यसलाई क्लिक गर्दै त्यो इक्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ पेपरमा आएर तपाईँको बस्छ हेर्नु र त्यसपछि तपाईँले यसलाई एडिट गर्न सक्नुहुन्छ कसरी राख्नुहुन्छ भ्यालुहरू चेन्ज गर्नुको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ र योभन्दा मोर चाहियो भने तपाईँलाई यसमाथि क्लिक गर्नु तपाईँले यहाँ विभिन्न किसिमको कुराहरू देख्न सक्नुहुन्छ इक्वेसनहरू तपाईँलाई कस्तो चाहिन्छ त्यो लिन सक्नुहुन्छ र त्यस्तै गरेर अर्को स्याम्पल छ स्याम्पलमा क्लिक गरेर तपाईँलाई कस्तो कुनै एउटा सिम्बल चाहियो भनेदेखि तपाईँले यहाँबाट यसरी हेर्नुपर्ने हुन्छ कस्तो सिम्बल चाहिन्छ विभिन्न किसिमको छ यहाँ कुनै एउटालाई क्लिक गरिदिनु क्लिक गरेपछि इन्सर्ट भन्ने ट्याब छ इन्सर्ट ट्याबमा क्लिक गरिदिनु यसलाई क्यान्सल गरिदिनु तपाईँको माउस जहाँनिर क्लिक गरेर राख्नु भएको छ त्यो ठाउँमा तपाईँको स्याम्पलहरू यसरी गरेर बस्छ यसलाई फन्ट साइजहरू ठुलो बनाउन पनि सकिन्छ होममा जाने होममा गएपछि यसको फन्ट साइजहरू ठुलो बनाएर यसरी राख्ने यो थियो माइक्रोसफ्ट एक्सेलको इन्सर्ट ट्याब अन्तर्गतको कुराहरू यस्तै यस्तै भिडियोहरू हामी अरू पनि लिएर आउनेछौँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र यदि यो भिडियो तपाईँलाई युजफुल भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला यो भिडियो यति नै हस् धन्यवाद नमस्ते